मुक्ताहारसमायुक्ता वाची तिष्ठतु मे सदा कम्मुकण्ठे सुताम्रोष्ठी सर्वाभरणभूषिता महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यताम् सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि प्रसन्ना भव सर्वदा व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः अभाललोचनः शम्भुर्भगवान् बादरायणः व्यासं वसिष्ठनप्तारं शक्ते परात्मजं वन्दे सुखतातन्तपोनिधिं गणनाथ सरस्वती रविशुक्र बृहस्पति पंचैतां संस्मरे नित्यं वेदवाणीं प्रवर्तये नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः सदाशिवसमारम्भाम् आचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सप्तम अध्याय को 17औं श्लोक सम्म भएको थियो कति 16औं सम्म 16औं श्लोकमा भगवानले हरि रूप धारण गरेर चक्रद्वारा सुदर्शन चक्रद्वारा गोहीको उद्धार गरेर अनि आफ्नो भक्त गजराज प्रति अत्यन्त कृपावश भएर उसलाई सुनले समाएर उसको जुन विपत्ति थियो त्यस विपत्तिबाट उद्धार गर्नुभयो। अब यसपछि भगवान वामनको विषयमा 17औं श्लोकमा बताइयो ज्यायान् गुणैरवरजो व्यदितेषु तानां लोकान् विचक्रमहिमान् व्यदधामि यज्ञः क्षमां वामनेन गृहे त्रिपदाच्छलेन याच्यामृते पथिचरन् प्रभुर्न चाल्यः। वामन भगवान कस्तो भन्दाखेरि अदितेः सुतानाम अवरजः अपि अदितिका सन्ततिहरूमध्ये कान्छो भएर पनि आयुको क्रमले हैन आयुको क्रमले अदितेः सुतानाम अवरजः अपि पछि जन्म कान्छो जन्म तर पनि गुणैः ज्यायान गुणहरूमा चाहिँ के हुनुहुन्थ्यो श्रेष्ठ ज्यायान भनेको ज्येष्ठ भन्नुपर्छ जन्मको हिसाबले उमेरको हिसाबले इन्द्र आदि भन्दा
कान्छो, तर गुणहरूमा चाहिँ इन्द्र आदि देवताहरूभन्दा पनि ज्यायान। उहाँले के गर्नुभएछ, यदि गुण नभएको भएदेखि त त्यो बलिलाई, राजा बलिलाई इन्द्रले आफ्नो दिमाग लगाएर उनलाई हरण गर्थे। उनको आफ्नो गुमेको राज्य बलिसँग लिन्थे, त्यो सकेन। भगवानले कान्छो भएर पनि बुद्धि ज्यायान के गर्नुभयो त भन्दाखेरि अधियज्ञः अथ इमान लोकान विचक्रमे। अधियज्ञ भनेको बलिको यज्ञमा भगवान स्वयं अधियज्ञ हुनुहुन्छ, तर स्वयं पनि अधियज्ञ हो। अधियज्ञ भगवान फेरि बलिले आरम्भ गर्दै गरेको यज्ञमा गएर जब बलिले के गरे, स्वागत गरे पहिला। अनि ब्राह्मण देवता के चाहियो भने मलाई केही चाहिँदैन बाबा, म त सन्तोषी बाहुन। यसो सन्ध्यागन बन्दन गर्ने बेला भयो, यसो आसन ओछ्याउनुको लागि 3 पाइलो जमिन भए पुग्छ मलाई भनेर भगवान भन्नुभयो। अनि बलिले एकदम जोडसँग हाँस्यो, मलाई माग्न पनि नआउने खालको बाहुन रहेछ है। म त 3 लोक दिनेवालासँग तैँले 3 पाउ अरू केही माग भने त होइन। अझ 3 पाउ भूमिमा पनि सन्तुष्ट हुँदैन भने उसलाई 3 लोक रात दिएर पनि सन्तुष्ट हुँदैन भगवान भन्छ। बाहुन कोही त्यस्ता हुन्छन् अरे क्या। एकजना यजमानले यज्ञ गरेछ, ठुलै यज्ञ गरेछ, अनि भए जतिको सब दक्षिणामा दिएछ बाहुनलाई। अब महाराज, अब त मसँग केही पनि शेष रहेन, अब त सन्तोष छ नि, तेरी बुढी त बाँकी नै छ भन्छ अरे त्यो बाहुनले है। बाहुनलाई कहिले सन्तोष? मैले भने होइन भाइ, बामन भगवानले भने होइन। जो 3 पाउ भूमिमा सन्तोष हुँदैन, उसलाई 3 लोक दिए पनि सन्तोष हुँदैन। तो भगवानले के गर्नुभयो, क्ष्मां वामनेन त्रिपदत् जगृहे त्रिपदच्छलेन के इमान लोकान, यो सम्पूर्ण लोकलाई विचक्रमे नापिदिनु भयो। के गरेर? वामनेन, वामन स्वरूप बनेर इमान लोकान विचक्रमे। अनि क्ष्माम, बलिको त्यो हो सम्पत्तिलाई, विश्वलाई, संसारलाई त्रिपदच्छलेन, 3 पाउ नाप्ने, छल भनेको निहु, 3 पद मात्रै म नाप्छु भन्ने निहु बनाएर के गरे? बोले इमान लोकान क्ष्माम जगृहे, सर्वस्व लिदिनु भयो। अरे बाबा, त्यसो किन गरे? अब यहाँ कुरा आएछ। भगवानलाई त्यो छल किन त्रिपदच्छलेन भने नि? भगवानलाई पनि छल गर्नु पर्दो रहेछ। कसको अगाडि भने पथि चरण। यो ध्यान दिनु, पथि भनेको सन्मार्ग, पथि भनेको आफ्नो बाटोमा हिँड्ने, सन्मार्गमा जो लागेको छ, आफ्नो स्वधर्मको परित्याग जसले गरेको छैन हो, त्यस्तालाई प्रभु भनेको ठुला ठुला सामर्थ्यशालीले पनि याचियाम रीते, मागी बिना, नमागिकन, न चाल्य ऐश्वर्यबाट च्युत गर्न सक्दैनन्। माने जो आफ्नो मार्गमा रहेको छ, आफ्नो मर्यादालाई उल्लङ्घन जसले गरेको छैन, उसलाई ठुला ऐश्वर्यशालीले पनि डगमगाउन सक्दैनन्। बलि दैत्य कुलको भए तापनि वो के थिए? स्वधर्मवर्ती थिए। उनबाट तो इन्द्रको राज्य लिनको लागि माग्नु बाहेक अर्को उपाय थिएन। यस कारणले भगवानले
माग्ने बहानाले उसको लिएर इन्द्रलाई दिनुभयो। तो यो शिक्षा के शिक्षा दियो, याच्यामृते पति चरण प्रभुवीर न चाल्य। सन्मार्गमा लागेको व्यक्तिलाई याचना नगरेसम्म अरू कुनै उपायले उसलाई बिगाउन सकिँदैन। नार्थो बलेरयमुरुक्रमपादशौचम् आपः शिखाधृतवतो विबुधाधिपत्यम् यो वै प्रतिश्रुतमृते न चिकीर्षिदन्यात् आत्मानमङ्गशिरसा हरये। अब यसको विषयमा अझै स्पष्ट गर्दै हुनुहुन्छ भगवान ब्रह्माजी। हे अङ्ग, अङ्ग शब्दको अर्थ सम्बोधन। हे नारद, यह प्रतिश्रुतम ऋते अन्यत न चिकीर्षत। जब बलिले भगवानलाई 3 पाउ भूमि दिने निश्चय गरेपछि भगवानले भन्नुभयो, ल जल मसँग छ, संकल्प गरिहाल। हैन, संकल्प गर्न खोज्दाखेरि जौ पुस्तिल राख्दै शुक्राचार्यले यसो हेरेको त हो, यो त कहाँ बलि हो, यो कहाँ यो वामन हो र, यो त साक्षात विष्णु छल गरेर आएका छन्। अनि उसलाई सम्झाए, अरे बाबु अलि होशियार गरेर, यो कोही वामनको बच्चा होइन, यो कोही बटुक होइन, यो त साक्षात नारायण हुन्, जो अरू उपाय नलागेर तिमीसँग छलपूर्वक इन्द्रको राज्य फर्काउन खोजेका छन्। तर पनि त्यो जान्दै पनि यह जुन बलि प्रतिश्रुतम ऋते, प्रतिश्रुत भनेको आफूले गरेको प्रतिज्ञा बाहेक अन्यत अरू कुरा न चिकीर्षत, अरू गर्न चाहेनन्। यदि जानिसकेपछि त फेरि गर्न सक्थ्यो नि, हैन? तर न चिकीर्षत। र के गरे त? आत्मानं शिरसा हरये अभिमेने, आफूलाई शिरको माध्यमले भगवान प्रति अभिमेने समर्पण गरिदिए। 2 पाउमा त सारा ब्रह्माण्डै नापेपछि भगवानले भन्नुभयो, बलि यस्तो छ बाबु, तिमीले 3 पाउ भूमि दिने संकल्प गरेका छौ, हेर है। अब म अलिअलि धर्मशास्त्रको कुरा गर्नुपर्छ। बाहुन भएपछि धर्मशास्त्रले के भन्छ भने, संकल्प गरिसकेपछि संकल्प गरेको पूर्ण गर्न सकेन भने नरकमा जानुपर्छ। अब के गर्छौ त बाबु भनेपछि बलिले पनि भने, भगवान एउटा कुरा मलाई जान्न मन लागेको थियो, के हो, धन ठुलो हुन्छ कि धनवाला ठुलो हुन्छ भने, हुन चाहिँ धनवाला नै ठुलो हुनुपर्ने हो, तर तेरो धन त गइसक्यो। मैले त्यसो धनवाला म छु नि त, मेरो सारा ऐश्वर्य त नापिदिनु भयो, म बाँकी छु। यस कारणले हजुरले तेस्रो पाउ मेरो शिर नापेर पूरा गर्नुहोस्। तो आत्मानं शिरसा हरये अभिमेने, हरिलाई समर्पित गरिदिनु भयो। अयम यस प्रकारको उरुक्रम पाद शौचम, भगवानको जुन चरण पखालेको आपह जललाई शिखावधृत, आफ्नो शिखामा या मस्तकमा धारण गरेका गर्नेवाला बलेहे, बलिको लागि विबुधाधिपत्यम कह अर्थ, यो देवताहरूको ऐश्वर्यको के प्रयोजन हैन। वास्तवमा भन्ने हो भनेदेखि जसले भगवानको चरण कमलको आश्रय लियो उसको लागि संसारको ऐश्वर्य के छ त हैन? वास्तविकता त यही हो न। यो भगवानको चरण कमलको ऐश्वर्य नबुझेर हामी संसारमा फँसेका छौं। जसले बुझ्यो उसले संसारलाई छोडेका छन्, अहिले पनि छन् त्यस्ता, सर्वस्व सुम्पेका अहिले पनि छन्। सबै हुँदा हुँदै पनि केही नभएर छोड्ने हामी जस्ताको त कुरै छोड न।
सबै भएर पनि जसले भगवानको चरणको महिमालाई बुझेको छ उसले सबै छोड्छ भगवानको प्रसन्नताको लागि। जसले बुझ्दैन वो संसारको पछि लागेको हुन्छ। तुभ्यं च नारदभिषं भगवान् विवृद्ध भावेन शुद्धपरितुष्टवाच योगम् ज्ञानं च भागवतमात्मसत्त्वदीपम् यद्वासुदेवशरणं विदुरञ्जसैव। हे नारद, हे नारद, विवृद्ध भावेन साधु परितुष्टः भगवान। तिम्रो अत्यन्त प्रेम भावको कारणले साधु अत्यन्त धेरै नै परितुष्ट प्रसन्न हुनुभएका भगवानले यहाँ भगवानद्वारा हंसावतारको रूपमा दिएको नारदलाई उपदेशको विषयमा यहाँ संकेत गरिरहेछ। भगवान तुभ्यं च तिम्रो लागि पनि योगम र आत्मसतत्व दीपम ज्ञानम योग र आत्मतत्वलाई प्रकाशित गर्नेवाला ज्ञान र भागवतम च भागवत धर्म पनि उवाच बताउनु भएको छ। यत जुन ज्ञानलाई वासुदेव शरणाः भगवानको शरणमा आएका भगवानका शरणका उपासकहरूले अंजसा एव विदुहु सजिलोसँग बुझ्न सक्छन् हैन। यो भागवत भक्तिको ज्ञान या परमार्थ ज्ञान यो बुझ्न कसले सक्छ भनेदेखि जो वासुदेव शरणाः भगवानको शरणमा छन्। ज्ञान कसले बुझ्दैन भनेदेखि जसलाई मायाले घेरेको छ। माया कसको पार हुन्छ भन्दाखेरि भगवानले भन्नुहुन्छ माम एव ये प्रपद्यन्ते मायाम एताम तरन्ते ते। जो मेरो शरणमा आउँछन् उनले मायालाई पार गर्दछन्। तो भगवान ब्रह्माजीले नारदजीलाई सम्झाउँदै हुनुहुन्छ तिम्रो अत्यन्त प्रेम पूर्वक प्रेम भावनाले युक्त भक्तिद्वारा प्रसन्न भएर भगवानले तिमीलाई हंसको रूपमा उपस्थित भएर योग ज्ञान र भागवत धर्मको उपदेश गर्नुभएको थियो जसलाई भगवानको शरणमा आएपछि बुझ्न सकिन्छ। चक्रञ्च विश्ववहितं दशसु सतेजो मन्वन्तरेषु वंशधरो विभक्ति दुष्टेषु राजसुधमं यदधात् स्वकीर्तिं सत्ये त्रिपृष्ठौ सतीं प्रथयंश्चरित्रैः। भगवानले कहिले कहिले मनुको अवतार पनि लिनुहुन्छ अरे। स्वयंभुवादी मन्वन्तरमा मनुको रूपमा पनि भगवानको अवतार हुन्छ र के गर्नुहुन्छ भनेदेखि मन्वन्तरेषु मन्वन्तरहरूमा मनुवंशधरः मनुको रूपमा तो मनुको वंशलाई धारण गर्नेवाला मनुको रूपमा अवतरित भएर दशसु दिक्षु दशै दिशाहरूमा है स्वतेजः चक्रम आफ्नो सुदर्शन चक्रको जुन तेज त्यसद्वारा अवहितम निष्कण्टक राज्य विभर्ति धारण गर्नुहुन्छ। यानी प्रत्येक मन्वन्तरमा जुन मनुहरूको जन्म हुन्छ ती मनु स्वयं के हो भगवानकै अवतार हो र सुदर्शन चक्र प्रसारण गरेर मनुको रूपमा भएर राज्यको रक्षा गर्नुहुन्छ। त्रिपृष्ठे सत्ये च अब त्यो भगवानको यसलाई
त्रिपृष्ठे तीनै लोक भन्दा माथि सत्य सत्यलोकमा चरित्रैहि आफ्नो चरित्रद्वारा उशतीम स्वकीर्तिम उशतीम भनेको अत्यन्त तीव्र फैलिएको स्वकीर्तिम आफ्नो कीर्तिलाई प्रथयन फैलाउँदै दुष्टेषु राजसु दमम व्यदधात् दुष्ट राजाहरूमा दम भनेको दण्ड अर्थात् दुष्ट राजाहरूको दुष्टतालाई समन गर्दै उनलाई नाश पनि गर्नुहुन्छ। धन्वन्तरिश्च भगवान् स्वयमेव कीर्तिर्नाम्नां पुरुषासनन्ति यज्ञे च भागमृता विश्वावरुन्धा आयुष्य वेदमनुशास्यवती यलोके। भगवान प्रभु धन्वन्तरी नामना धन्वन्तरी को नामले अर्थात धन्वन्तरी को रूप में अवतार भएर और त्यहाँ फेरि के हुन्छ भन्दाखेरि नामना आफ्नो नामको अर्थात धन्वन्तरी को नामको उच्चारणले मात्रै आशु पुरुरुजाम नृणाम तत्काल नै नाम उच्चारणले मात्रै पुरुरुजाम नृणाम अत्यन्त ठूला रोगी मनुष्यहरूको रुजह रोगहरू हन्ती हरण गर्दैनन्। अनि धन्वन्तरीको रूप अवतारमा धन्वन्तरीको रूपमा अवतार लिएर और भगवानको एउटा विशेषता के था बोले स्वयं एव कीर्ति जसको कीर्ति सोनासो नै छ आफ्नै कीर्ति छ अन्य गरिन्छ स्वनाम धन्य यसको नामै के हो धन्य। तो स्वयं एव कीर्ति उहाँले यज्ञमा अमृतायु भागम अमरत्वलाई प्रदान गर्ने वाला जो भाग दैत्यहरूद्वारा रोकिएको भागलाई अवावरुन्धे पुनः देवताहरूलाई प्राप्त गराइदिनु भयो। लोके अवतीर्य फेरि संसारमा अवतार लिएर आयुर्वेदञ्च अनुशास्ति आयुर्वेदको पनि प्रवर्तन गर्नुहुन्छ। यानी आफ्नो नाम मात्रैले मनुष्यहरूको ठूला ठूला रोगहरूलाई नष्ट गरिदिनुहुन्छ र देवता दैत्यहरूबाट खोसिएको अमृत देवताहरूलाई प्रदान गरेर अभय प्रदान गर्नुहुन्छ। यज्ञको भाग पनि प्रदान गर्दिनुहुन्छ र त्यस्ता भगवान धन्वन्तरीको रूपमा अवतार लिएर फेरि के गर्नुहुन्छ आयुर्वेद शास्त्रको विस्तार पनि गर्नुहुन्छ। क्षत्रञ्छयाय विधिनोपहृतं महात्मा ब्रह्म भ्रुवुञ्चितपदं नरकादिषु उद्धन्त्य सावकण्टकमुप्रवीर्य स्त्रीसप्तकृतबुधारपरश्वेन ब्रह्मधृक् उज्झितपदं पथं नरकार्तिलिप्सु क्षत्रम क्षयाय। भगवान परशुरामले कस्ता क्षत्रियहरूको क्षय गर्नुभएको रहेछ भने पहिला ब्रह्मधृक ब्राह्मणहरूसँग त्यत्तिकै द्रोह गर्ने र उज्झित पथम धर्म मार्गको परित्याग गरेका वेद मार्गलाई परित्याग गरेका नरकार्ति लिप्सु नरकका अधिकारी बनेका नरक आर्ति लिप्सु नरकको पीडालाई सहन गर्ने अधिकारी बनेका तर विधिना उपभृतम प्रारब्धले हैन खूब शक्ति धारण शक्तिशाली भएका
अवनिकण्टकम पृथ्वीको लागि त काँडा जस्तै भएका हैन। अवनिकण्टकम क्षत्रम, यस प्रकारको क्षत्रिय कुललाई क्षयाय नाश गर्नको लागि उग्रवीर्य असौ अत्यन्त पराक्रमी हुनुभएका भगवान महात्मा परशुरामले त्रिहि सप्त कृत्वा, त्रिहि सप्त भनेको 21 पटक उरुधार परश्वधेन, तीखो उरुधार माने धेरै तीखो धार भएको परश्वधेन वञ्चरोले उद्धन्ति नाश पनि गर्नुहुन्छ। सबै क्षत्रियलाई होइन नि, फेरि कस्ता कस्तालाई हो भनेर यहाँ बताएको के जो पृथ्वीको काँडो बनेका थिए हैन, धर्म मार्गलाई परित्याग गरेका, नरकका योग्य। अब यहाँ नरकको योग्य छन् तर परशुरामजीको स्पर्शले के भयो त ती स्वर्ग गए। उनलाई मारेर त के झन् उनको उपकार गरेको छ। परशुरामजीले अन्याय गरेको छैन। अस्मत् प्रसाद सुमुखः कलया कलेश अब राम अवतार को विषय में फिर यहाँ बताइयो। अस्मत् प्रसाद सुमुखः कलेशः, कलायाः ईशः कलेशः, संपूर्ण कलाहरूका अधिपति हैन, संपूर्ण कलाहरूका अधिपति भगवान। अस्मत् प्रसाद सुमुखः, अस्मत् हामी देवगणहरूलाई प्रसाद कृपा गर्नको लागि सुमुख हँसिलो मुख हुनुभएका, प्रसन्न हुनुभएका भगवान। कलया इक्ष्वाकु वंशे अवतीर्य, कलया भनेको कलाद्वारा, अंशद्वारा राम लक्ष्मण भरत शत्रुघ्न यी 4 कलाले अवतीर्ण भएर र गुरोह निदेशे, गुरु भनेको यहाँ पिता, गुरोह आफ्ना पिताको निदेशे आज्ञामा, तिष्ठन् भनेको रही, आफ्नो पिताको आज्ञामा रहेर स्थित भएर, अर्थात् पिताको आज्ञाबाट विचलित नभई सदैतानुजः वनम आविवेश। सदैता भनेको, दैता भनेको श्रीमती, अनुज भनेको भाइ। सदैत सानुज माने श्रीमती र आफ्नो अनुज लक्ष्मण सहित वनम आविवेश, वनमा जानुभयो। र यस्मिन जुन वनमा प्रस्थान गर्नुभएका, वनमा पुग्नुभएका भगवान प्रति विरोध्य, विरोध गरेर दशकन्धरः आर्तिम आर्छत, दशकन्धरः हैन 10 शीश भएको को रावणले आर्तिम भनेको मृत्यु दुखलाई आर्छत प्राप्त गरेको थियो। यस्मा अदागुरैरूढभयाङ्गवेको मार्गं सपद्यनिपुरं हरवधिरक्षो दूरे सुहृन्मथितरो सशुशोर्णशिष्या तारव्यमानं करोरगमनप्रचक्रा। दशकन्धरले सीताजीको हरण गर्यो। सीताजीको हरण गरिसकेपछि अब सुग्रीव आदि वानरहरूको सैन्यमा खोजी भयो। अब लङ्कामा सीताजी हुनुहुन्छ भन्ने पत्ता लागेपछि भगवान
वानरको सेना लिएर समुद्रको तटमा पुग्नुभयो। अब पार गर्ने कसरी? एक्लो हनुमान जस्तो भए त पार हुन्थ्यो, यहाँ त सबै वानरलाई पार गर्नु छ। अनि उपाय के गर्ने? 3 दिनसम्म चाहिँ रामचन्द्रजीले समुद्रको प्रार्थना गर्नुभयो। 3 दिनसम्म पनि प्रार्थना नसुनेपछि अनि भगवानले भन्नुभयो, लक्ष्मण मेरो बाण कहाँ छ ल्याउ त, अहिले यो समुद्रलाई मैले ठीक गरिदिन्छु भनेको सुनेपछि त्यहाँ के भयो भन्ने कुरा यहाँ आएको छ। यहाँ दृष्टान्त के दियो? हरवत अरिपुरम सपदी दिधक्षो। हरवत, हर यानी शंकर, भगवान शंकरले त्रिपुरासुरलाई भस्म पारे जस्तै अरिपुरम रावणको लंकालाई, अरि भनेको शत्रु, पुरम भनेको नगर हैन, शत्रुको नगर लंकालाई सपदी दिधक्षो हो, सपदी छिटै नै, दिधक्षो हो भस्म गर्न चाहनुहुने भगवानको दूरे, भगवानलाई अहिले किन के भएको छ भन्दाखेरि दूरे टाढा समुद्र पारी लंकामा को छिन् त? सुहृन, आफ्नो जो सुहृद हितैषी को सीता, उसको मथित रोष सुशोण दृष्टिया, तो सीताको वियोगले गर्दाखेरि अब रोष भनेको क्रोध छ, उसको वियोगको क्रोध रावण प्रति, र सुशोण दृष्टिया राताराता क्रोधले युक्त आँखाद्वारा भगवानले के गर्नुभयो भन्दाखेरि जब हेर्नुभयो अनि तातप्यमान मकरो रगनक्र चक्र, समुद्रमा के छन्? समुद्रभित्र मकर उरग नक्र चक्र, मकर यानी गोही, उरग यानी सर्पादि, और फेरि नक्र चक्र, नक्र अरू पनि त्यस्तै अनेक जीव जन्तुहरू तातप्यमान भस्म हुँदै गरेका हैन ते समुद्र अधिरूढ भयाङ्ग पे वेप, अत्यन्त डरले भय अङ्ग वेप थर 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 काँप्दै यसमै मार्गम ददात, जुन भगवानलाई मार्गम ददात बाटो दिनुभयो, समुद्रले पनि जसलाई बाटो दिए। त्यहाँ भगवानको अवस्थाको यहाँ विशेष भने सुरेन मथित रोष रोष सुशोण दृष्टिया टाढा भएकी आफ्नी प्रियतमा सीताको वियोग जन्य जुन क्रोध हो, उसले त्यो क्रोधले राता राता आँखा हुनुभएका भगवान जब समुद्र प्रति आफ्नो दृष्टि गराउनुभयो अनि समुद्रले फेरि आफूभित्र भएका ती जलजन्तुहरू नै पीडित हुँदै स्वयं समुद्र डराएर काँप्दै भगवानलाई बाटो दिनुभयो। वक्षस्थल स्पर्श रुग्ण महेन्द्रवाह दन्तैर्विलम्बित सत्यो दारहर्तुः, दार यानी पत्नी, अपनी पत्नी को हरण करने वाला दुष्ट जुन रावण हो, तो रावण को तो रावण को अवस्था कस्तो छ भने
वक्षस्थल स्पर्श रुग्ण महेन्द्रवाह महेन्द्रवाह दंतैः। महेन्द्रवाह भनेको इंद्र को वाहन ऐरावत। इंद्र का साथमा जब युद्ध हुन्थ्यो नि त, इंद्र का साथमा पनि युद्ध कतिपटक भयो, इंद्र पराजित भए। तो युद्ध हुँदाखेरि के गर्थ्यो त भन्दाखेरि ऐरावतका दाँतहरू उसको छातीमा ठोकिन्थ्यो, ऐरावतले पनि प्रहार गर्थ्यो। त्यही कुरा यहाँ भनेको वक्षस्थल स्पर्श रुग्ण महेन्द्रवाह दन्तैः। आफ्नो वक्षस्थल भनेको छातीमा स्पर्श हुँदा ठोकिरा, रुग्ण भनेको फुटेका टुटेका भाँचिएका हैन, महेन्द्रवाह दन्तैः इन्द्रको जुन हाथी उसको जुन दाँत क्या अरे रावणको छातीलाई केही भएन, हाथीको दाँत के भए रुग्ण भाँचिए। अनि तो विडम्बित ककुब्जुषः, तो विडम्बित ककुब्जुषः तो उसका दाँत कस्ता छन् त सेता। अति सेता दाँत झरेपछि के भयो त चारैतिर ककुब भनेको सबै दिशाहरू सेताम्य भएका छन्। दिशाहरूका मालिक सब सेताम्य भएका छन्। र अधिसैन्य युद्धभूमिमा उच्चरतः एकदम विचरण गर्ने जुन रावण, र त्यो खाली विचरण मात्र हैन, ऊढहासम खूब जोर जोरसँग हाँसिरहेको त्यो रावणलाई विस्फूर्जितैः धनुषे हैन, विस्फूर्जितैः धनुषे एकदम टंकारमान जुन धनुष, तो धनुषद्वारा सद्यः अशुभिः सह विनेष्यति। सद्यः भनेको तत्काल, अशुभिः सह उसको प्राण सहित विनेष्यति, भगवानले उसको विनाश गर्नु हुनेछ। सद्यः भनेको तत्काल। सद्योजात भगवान को रुद्र को नाम हो। यहाँ सद्यः अल्लाह, सद्यः विनश्यति तत्काल नष्ट गर्दिनु हुनेछ। भूमेः सुरेतरवरुथ विमलिताया क्लेशव्ययाय प्रलयाश्चितनश्चितः जातः करिष्यति अनानुपरच्यमार्गः कर्माणिदात्ममहिमोपनिबन्धनानि। अब कृष्ण अवतार को विषय में यहाँ भूमिका बाँधिँदैछ। सुरेतरवरुथ विमर्दितायाः भूमेः। सुर इतर, सुरदेखि इतरको हो दैत्य दानव हैन। सुर इतर अर्थात दैत्य दानवहरूबाट, दैत्य दानवहरूको जुन वरुथ, वरुथ भनेको झुण्ड समूह, उनीहरूबाट विमर्दितायाः पीडित भएकी भूमेः पृथ्वीको क्लेशव्ययाय उसको पीडालाई दुखलाई नाश गर्नको लागि सीता कृष्ण केशः सेता र काला केश भएका बलराम र कृष्ण हैन, बलराम र कृष्णको रूपमा कलया जातः कलाबाट कलावतार धारण गरेर जनाननुपलक्ष्य मार्गः। जन भनेको संसारी व्यक्तिहरूले अनुपलक्ष्य मार्गः जसको रहस्यलाई बुझ्न नसक्ने। भगवानको रहस्यलाई कसले बुझ्ने हैन, संसारको सामान्य व्यक्तिले त सक्दैन। त्यस्तो भएर आत्ममहिम निबन्धनानि, आत्ममहिम उपनिबन्धनानि आफ्नो महिमालाई
फैलाउने खालका कर्माणि अद्भुत प्रकारका कर्महरू करिष्यति गर्नुहुनेछ। यानी जब यो पृथ्वी माता दैत्यहरूको उपद्रवले पीडित भएर भगवान ब्रह्मासँग प्रार्थना गर्नुभयो, ब्रह्माजी फेरि शिव सहित भएर भगवानसँग निवेदन गर्नुभयो, भगवान फेरि उनको प्रार्थनाले अवतार लिएर पृथ्वीको भारलाई हरण गर्दै अनेक दिव्य लीला प्रकट गर्नुहुनेछ। त्यो के हुन् त लीला, अब त्यहाँ संक्षेपमा बताइदैछ है। यहाँ तोकेन जीवहरणं यदुलोकिकायास्त्रयीमांसकशपटो प्रवृत्तः यदरिङ्गतान्तर्गतेन दिवेस्पृशोर्वा उन्मूलनं विगतार्जुनयोजनाभ्यम्। पहले त तोकेन जीवहरणं यत् उलूकिकायाः, तोकेन यानी जन्मदै, जन्मदा, एक जन्म को उनके 2-4 दिन बाद थियो, जन्मना साल। उलूकिकायाः जीवहरणम, उलूकिका भनेको पुतना हैन, उसको जीवहरणम, उसको प्राण हरिदिनु गरिदिनु भयो। त्यसपछि फेरि त्रैमासिकस्य च पदाशकटः अपवृत्तः, 3 महिनाको अवस्थामा पाउले गाडालाई चाहिँ खोप्टाइदिनु, अपवृत्तः भनेको गाडो पल्टाइदिनु। फेरि त्यसपछि यद रिङ्गता दिविस्पृशोः अर्जुनयोः अन्तर्गतेन उन्मूलनम। रिङ्गता भनेको के? रिङ्गता भनेको घोडाले घस्रिँदै गएर, दिविस्पृशोः आकाशलाई पनि स्पर्श गर्ने खालका त्यस्तो विशालको, अर्जुनयोः यमलार्जुन वृक्षहरूको, अन्तर्गता माझमा गएर, दुवैको माझबाट अगाडि गएर तो उनीहरूको उन्मूलनम, उनीहरूलाई उखेलिदिनु। यो इतरथा च न भाव्यम, ईश्वर नभएको भएदेखि कसरी सम्भव थियो र? यानी भगवान यदि ईश्वर हुनुहुन्न थियो भने हैन, 2-3-4 दिनको अवस्थाको कृष्णले पूतनाको गर्दिनु, 3 महिनामा गाडी पल्टाइदिनु, अनि फेरि त्यसपछि 6 महिनामा 1 वर्षको बीचमा घस्रिँदै आकाशलाई छुने खालका विशाल अर्जुनको वृक्षको मध्यमा गएर उसबाट फेरि के गर्नु? उनलाई उखेलिदिनु। यो ईश्वर भाव बाहेक अरू कसले सक्छ र? यद वै ब्रजे ब्रजपशु विशतो यपीठान् पालास्त्वदीयदनुग्रहदृष्ट्या तच्चोद्धयेति विशवीर्यविलोकजिह्वम् उच्चाटयिष्यदुरगं विहरन्। अर्को कृष्ण को के लीला रहेछ भन्दाखेरि यद वै अथवा अरू पनि के, ब्रजे विशतोय पीठान ब्रजपशून बालान, ब्रजे यानी ब्रजमा, विशतोय पीठान विषले भरिएको यमुनाको जल पान गरेर अथवा पिउनेवाला, ब्रजपशून ब्रजका जुन पशु गाईहरू र पालान गोपालहरूलाई पनि अनुग्रह दृष्ट्या आफ्नो कृपामय दृष्टिले अजीवयत बचाउनु भयो हैन। विश्वविस्तृत यमुनाको जलपान गरेर मरेका गौ र गौपालकहरूलाई आफ्नो कृपामय दृष्टिले अवलोकन गरेर जीवित पारिदिनु भयो। र यति मात्रै हैन, तच्छुद्धये
त्यो यमुनाको दूषित जललाई शुद्ध गर्नको लागि हृदिन्याम विहरन नदीमा विहार गर्दै अति विषवीर्य विलोल जिह्वम, अति भनेको अत्यन्त तीव्र हैन, विष रूपी जुन प्रभाव त्यसले विलोल जिह्वम माने विषको घमण्ड छ उसलाई, अनि जिब्रोलाई के गरेछ लपलपाएको छ हो त्यस्तो खालको। अति विष वीर्य विलोल जिह्वम, अत्यन्त विषैलो विषको तेजले घमण्डी भएको र जिउरो लपलपाएको उरगम त्यो कालियालाई उच्चाटयिष्यत, त्यहाँबाट के गरिदिनु भयो, निष्क्रमण गराइदिनु भयो। के गराइदिनु भयो? ट्रान्सफर। मैले अंग्रेजी बोल्दा किन हाँस्नु पर्यो यार? मार्नु भएन, ट्रान्सफर गरिदिनु। तत्कर्म दिव्यमिव यन्निशिनिश्चयानं दावाग्निनाशिवने परिदयिहमानि उन्नेष्यति प्रजमतो वसितान्तकालं नेत्रे विधाय सबलो नधिगम्यः। अरू पनि भगवान का तत्कर्म, भगवान का जुन लीलाहरू छन्, भगवानको जुन कर्म छ त्यो कस्तो छ भन्दाखेरि दिव्यम इव, बडा दिव्य नै छ। भगवानको लीला अचम्मको हुन्छ अरे, अचम्म दिने खालको, नपत्याउँदो खालको। के भएछ एक दिन भने, एक दिन जंगलमा आगो लाग्यो। सूची भनेको ग्रीष्म ऋतु, ग्रीष्म ऋतुको समयमा त्यो सुकेको जुन वन हो त्यसमा दावाग्निना परिदयिहमाने, दावाग्नि भनेको डढेलो, डढेलोले जो परिदयिहमाने जब जंगलै डढ्न थालेको अवस्थामा, राति फेरि निश्शयानम, राति सबै सुतिरहेका छन्, निश्शयानम। यो जब कालियालाई ट्रान्सफर गरिसकेपछि राति भयो, राति त्यही विश्राम गरे सबैजना त्यही जंगलमै, अनि राति आगो लाग्यो। तो अवसितान्तकालम, जबकि अवसित अन्तकालम, अन्तकाल सबैको लगभग निश्चय भएको अवस्थामा ब्रजम, ब्रजवासीहरूको सबलह, बलराम सहित भएर भगवानले के गर्नुभयो, नेत्रे पिधाय, आँखा बन्द गर्न लगाएर हैन। और भगवान कस्तो हुनुहुन्छ, अनधिगम्य वीर्य, जसको पराक्रम अतुलनीय छ। यस्तो भगवानले नेत्रे पिधाय, नेत्र बन्द गर्न लगाएर उन्नेष्यति, रक्षा गर्नुहुन्छ है। आगो लाग्यो, आगो लागिसकेपछि जब अलिअलि तातो तातो भए त सबै भगवानको पासमा आए। प्रभु त्यो डढेलो लाग्यो, अब कहाँ जाने, यहाँ नजिक आउँदैछ। भगवानले भन्नुभयो आँखा बन्द गर, आँखा बन्द गरे, सबै आँखा बन्द गरे। भगवानले सब अघिलाई के गर्नुभयो, पान गरिदिनु भयो। यही कुरा हो, यानी जब अब यो क्या अरे अग्नि भनेको के हो, यो संसार एक प्रकारको वन हो, यसमा अनेक प्रकारका विपत्ति रूपी डढेलो लाग्छ। त्यो अवस्थामा नेत्र बन्देर भगवानलाई स्मरण गरे भने भगवानले त्यो समस्या रूपी अग्निलाई पान गरिदिनु। गृहिणीत यद् यदुपबन्धममुष्य माता सुलभं यत्रिम्भतोऽस्य भवने भुवनानि गोपी संवीर्य
शङ्कितमना प्रतिबोधितासिनी। यमुलार्जुनको गरेपछि त्योभन्दा पहिला भगवानलाई दण्ड दिनको लागि माताजीले के गर्नुभयो? बाँध्न खोज्नु भएको थियो। त्यही भन्छ अमुष्य माता, ये कृष्ण की आमा। यद यद सुलभम उपबंधम गृहीत, उपबंधम बांधने योग्य, यद यद जो जो, सुलभम यानी डोरी, सुलभम भनेको डोरी रस्सी हैन, गृहीत समाउनु हुन्थ्यो, त्यहाँ जोड्नु हुन्थ्यो। बोले तत् तत् सुतस्य अमुष्य न माति, त्यो त्यो डोरीले चाहिँ सुतस्य अमुष्य आफ्नो पुत्र रूप भगवानलाई बन्धनमा नमाति, बन्धन पार्न सकेन, बन्धन योग्य भएन। एउटा यानी भगवानलाई बाँध्न खोज्दा आमाले जे जे जोड्नु भयो त्यो सम्भव भएन, यो एउटा कुरा। अर्को फेरि बोले यज्रिम्भतः अस्य वदने, जब यज्रिम्भतः, जृम्भतः आई गर्दा भगवानलाई पनि अल्छी लागेछ हैन, आँखा काखीमा हुनुहुन्थ्यो, आई गरेको फेरि हेर्नु भइसकेको थिएन माताजीले। अनि अस्य वदने भगवानको मुखमा गोपी यशोदा मैयाले भुवनानि संवीक्ष, कृष्णको मुखभित्र भुवनानि 14 भुवन संवीक्ष देखेर शङ्कित मना, उनलाई शङ्का भयो, अरे ओहो यो मेरो पुत्र हो कि होइन बाबा, मैले जसलाई मेरो छोरो छोरो भनेको छु यो मेरो पुत्र, यसको मुख त सारा ब्रह्माण्ड छ कि म स्वप्न पो देखेको हो कि मलाई भ्रम पो भएको हो कि अरू मेरो बच्चाको भित्र यो केही किरो सिरो पो पर्या हो कि हैन। शङ्कित मना, शङ्कित मन हुनुभयो। र फेरि अब आमालाई अब फेरि तत्त्वको ज्ञान नहोस्, मेरो स्वरूप नबुझुन् आमाले भनेर फेरि माया विस्तार गरिदिनु भयो। अनि फेरि प्रतिबोधिता आसीत हैन, भगवानले फेरि बुझाउनु भयो आमा यो त यस्तै हो। भगवानले यसरी बुझाइ पनि दिनुभयो, ब्रह्मतत्त्वको ज्ञान पनि दिनुहुन्छ, कहिले कहिले फेरि मोहमा पनि पार्दिनुहुन्छ। नन्दञ्च मोक्षति भयात् वरुणस्य पाशात् अन्ध्यापृतं विषयाश्रमेण लोकं विकुण्ठमुपनेष्यति गोकुलं स्म। र अर्को लीला भगवानको वरुणस्य पाशात् नन्दम च मोक्षति, वरुणजीको पाशबाट हैन, वरुणस्य पाशात्, वरुणको पाशबाट। एक दिन एकादशीको व्रत बस्नुभयो, के भन्नुभयो? एकादशीको व्रत बसेपछि के हुन्छ अब, के आजभोलिको जस्तो व्रत त थिएन, केही नखाइ बस्नुपर्छ कहिले कहिले त, के गर्ने। अनि अब निर लाग्दैन फेरि हैन, शरीर हल्का भएको हुन्छ, मन पनि हल्का भएको हुन्छ। अनि 12 बजे कस्तो लाग्छ भन्दाखेरि 4 बजे जस्तो लाग्छ हैन। अब फटाफट उठ्छु अनि नुहाउँछु अनि आएर फेरि पूजा गरेर फटाफट खान्छु भन्ने छ भन्ने हुन्छ नि त हैन। त नन्द बाबालाई त त्यस्तो नभए होला, त उहाँलाई भ्रम भयो। द्वादशीका दिन हैन, राति नै गङ्गाजी पुग्नु भएछ। तर के छ नियम के छ भन्दाखेरि 3 बजे भन्दा पहिला, कमसेकम 3 बजे, राति 11-12 बजेदेखि लिएर 3 बजेको सम्ममा चाहिँ जलमा स्नान गर्न हुँदैन। तर नन्द बाबालाई थाहा भएन, अब घडी हेर्न बिर्से बाबाले हैन। त्यो घडी हेर्न बिर्सेपछि के भयो त, गए 1 बजे गङ्गाजीमा नुहाउन गए यमुनामा। अनि गएपछि के भयो त, वरुणले बाँधिदियो। त्यो वरुणको पाशबाट नन्दस्य नन्दम च मोक्षति भयान् वरुणस्य पाशात्, वरुणस्य पाशात्
र भयात् कहिले सर्पको भयबाट पनि नन्दम मोक्षति आफ्नो पालक पिता हैन पालक पिता नन्दम च मोक्षति नन्दलाई पनि मुक्त गराउनुहुन्छ। त्यति मात्रै हैन मयसूनुना बिलेषु पिहितान गोपान एउटा थियो व्योमासुर नामको दैत्य जो मय नामको दैत्यको पुत्र थियो हैन। तो व्योमासुर आयो गोप बनेर अनि भन्यो ल अब लुकाछिपीको खेल खेलौँ भन्छ। भगवानले भन्नुभयो अच्छा ल लुकाछिपी खेलौँ। अनि लुकाछिपीको खेलमा अब जो हार्थ्यो उसले बोक्नु पर्थ्यो जितेकोलाई। अनि जानी बुझी के गर्ने त हार्ने। अनि हारेर एकै गोपलाई लैजाँदै उसमा गुफामा बन्द गर्दै गर्थ्यो। त्यही लेखा छ मयसूनुना बिलेषु पिहितान गोपान हैन। त्यो व्योमासुरद्वारा गुफाहरूमा लुकाइएका गोपहरूलाई पनि भगवानले के गर्नुहुन्छ मोक्षति छुडाउनु हुनेछ। र अन्याप्रितम निशि अतिश्रमेण शयानम विकुण्ठम लोकम। अन्य आपृतम दिनभरि अनेक काममा व्यस्त निशि रातमा अतिश्रमेण अति थकाइको कारण शयानम सुतिरहेका गोकुलवासीहरूलाई विकुण्ठम लोकम गोकुलम उपनेश्यति। विकुण्ठम माने कहिले कुण्ठित रहने वाला लोकम गोकुलम अत्यंत दिव्य गोकुल लोकमा उपनेश्यति भगवान लैजानुहुन्छ। अर्थात भन्नुको मतलब के हो भनेदेखि यहाँ हामीले बुझ्नुपर्ने एउटा कुरा के अन्हि आपृतम निशि शयन दिनभरि कमाउन हिँडेका छन्। राति जप गर्ने पूजा गर्ने त शक्ति हुँदैन के गर्छन् त सुत्छन्। तो कमाई र सुताइमै जीवन बिताएकालाई पनि भगवानले यदि कृपा गर्नुभयो अन्तिममा भगवानको स्मरण भयो भने त्यस्तालाई पनि भगवानले आफ्नो लोकमा लैजानु। अन्याप्रितम निशि समय शयानम लोकम गोकुललाई भगवानले उपनेश्यति कहाँ विकुण्ठम लोकम। हुँदैन त्यो अपवाद हो ग्रहणको बेलाको अपवाद। गोपैर्मखे प्रतिहते ब्रजविप्लवाय देवे वर्षति पशुं कृपया रक्षु धर्तोच्छिलीन्द्रनिवसात्तविनां सप्त वर्षे महीन्द्रमनखैततरे। यहाँ वर्ष महीध्रम अनघ जुन छ त्यो सम्बोधन हो। हे अनघ अघ भनेको पाप न अघ इति अनघ पाप रहित हे निष्पाप हे नारद। एक पटक के भएछ त भन्दाखेरि मखे प्रतिहते ब्रज विप्लव गोपैः मखे प्रतिहते ब्रज विप्लवाय देवे अभिवर्षति। कृष्णले भन्नुभयो यो यज्ञ सज्ञ गरेकै फाइदा छैन। यो के अरे पहाड पर्वतको गाईको पूजा गर्नुपर्छ इन्द्र सिन्द्रको के गर्ने त्यो सबै इन्द्रले दिने भनेको हाम्रो कर्मानुसार दिने हो यति भनिदिनु। दशम स्कन्धमा आउँछ विस्तारले। तो अब के तो गोपैः ब्रज विप्लवाय मखे प्रतिहते गोपहरूद्वारा जब मखे प्रतिहते यज्ञ जब इंद्र को यज्ञ जब प्रतिहत भयो अर्थात खण्डित भयो। अनि ब्रज विप्लवाय देवे अभिवर्षति ब्रज विप्लव भनेको ब्रजलाई विनाश गर्नको लागि देव भनेको इन्द्र इन्द्रले अभिवर्षति इन्द्रले जब वर्षा गरे अनि फेरि
पशून रिरक्षु, पशुहरूको रक्षा गर्ने इच्छाले भगवान कृपापूर्वक के गर्नुभयो? 7 दिनानि हैन। और भगवान हुनुहुन्छ फेरि कस्तो? 7 वर्ष, 7 वर्षकै। 7 वर्ष भगवानको त्यति बेला अवस्था कस्तो थियो? 7 वर्ष 7 दिनको भगवानले 7 दिनानि 7 दिनसम्म के महीध्रम, मैत्र भने पर्वत, गोवर्धन पर्वतलाई एक करे हैन, एक करमा, एक हातमा, सलिलम सजिलोसँग खेलखेलमा के गर्नुभयो? धारण गर्नुभयो अरे। दृष्टान्त कस्तो दिनुभयो? उच्छिलिन्द्रम इव। यहाँ उच्छिलिन्द्रको ठाउँ ठाउँमा 2 प्रकारको अर्थ गरेको छ। कहीँ कहीँ के भनेको छ भनेको उच्छिलिन्द्र भनेको त्यो च्याउ हुन्छ नि जङ्गलमा, छाता जस्तो हो त्यो भनेको छ। कहीँ कहीँ कर्कलो हुन्छ नि, कर्कलो हो, कर्कलोको पात जस्तै भगवानले एक करे धर्ता, एक करमा हातमा है उठाए। यो कान्छ्यौलीमा उठायो, यसरी पनि कहाँ हो? क्रीडन् वने निशिनिशा कररश्मि गौर्यां रासोन्मुखः कल्पलायतमूर्छितेन उद्दीपिता स्मरजा व्रजभेदवधूनां हरतुर्हरिशतगिरो घनदानुगस्य। अब एक पटक के भएछ? रासोन्मुखः, रासलीलामा तयार हुनुभएको, रासलीलाको लागि तत्पर हुनुभएको बेला भगवानले निशाकर रश्मि गौर्याम, निशाकर भनेको रात्रि, चन्द्रमा, निशा भनेको रात्रि, उसको कर भनेको रात्रि बनाउने वाला, रात्रिमा को हुन्छ त? चन्द्रमा। तो गौर्याम, चन्द्रमा को गौरी, गो माने के? किरण। चन्द्रमा को किरण बाज जब उसले चन्द्रमा को किरणले एकदम झकमक्क भएको निशी रात्रिमा क्रीडन विहार गर्दै बने, त्यो वनमा कलपदायत मूर्छितेन, कलपद भनेको एकदम मधुर, पद भनेको गीतका पद्यावलीहरू अथवा उनको संगीतको जुन मधुर तान, उसको कारणले उद्दीपित स्मर रुजाम, गोपिनीहरूको के भयो त? स्मर भनेको काम, काम रूपी रु जब उद्दीपित बढेको अवस्थामा ब्रजभृद वधूनाम, ब्रजका गोपीहरूको हर्तुहु, हरण गर्न आएको, धनदानुगस्य, कुबेरको अनुचरणले, अनुचरले, सेवकले गोपिनीहरूलाई हरण गर्दै थियो। त्यही बेलामा शिरः हनिष्यति, भगवानले उसको शिरलाई काटिदिनु हुनेछ। यसरी वृन्दावनमा चन्द्रमाको चाँदिनीमा भगवानले जब रास क्रीडा गर्नको लागि दिव्य संगीतको तान छोडिदिनु भयो, त्यो तान श्रवण गरेर गोपिनीहरू बेसुध भएका थिए। कामको वेगले बेसुध भएका थिए। त्यो बेलामा कुबेरको अनुचर आएर गोपिनीहरूलाई हरण गर्न खोज्यो। त्यो बेलामा भगवानले उसको शिरलाई समाप्त पारिदिनु भयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।